सम्पूर्ण देश विदेशमा छरेर बस्नुभएका सबैजनामा जय मसी छ। मैले तपाईँहरूलाई विशेष यो भिडियो मार्फत के जानकारी गराउन खोजिरहेको छु भने हाम्रो ग्लोबल नेपाली स्पिकिङ क्रिस्चियन फेलोसिपले सानो एउटा प्रयास गरिरहेको छ, जुन तपाईँ र म सबैजनालाई थाहा छ। अक्टोबर 4 तारिक सिक्किम विशेष सिङताममा रहेका हाम्रो परिवारहरूले आफन्तहरूलाई गुमाउनु पर्यो। त्यति मात्रै नभएर आफूमा भएको सबै कुराहरू आफ्नो सिङ्गो शरीर मात्रै लिएर कतिजना उहाँहरू बाहिर विशेष त्यो फ्लोटबाट उहाँहरू भागेर बाहिर निस्किनु भएको छ भने धेरैजनाले आफ्नो आफन्तहरूलाई गुमाएका छन्। र यो समयमा तपाईँहरूलाई यो भिडियो मार्फत यो भन्न चाहन्छौँ, हामी उहाँहरूको लागि प्रार्थना गरौँ। हामी एउटा मानवताको हैसियतले साथसाथै तपाईँले जति सक्नुहुन्छ तपाईँको आर्थिक सहयोग पठाइदिनु भयो भने हामी त्यहाँ भएका पीडित व्यक्तिहरूलाई, परिवारहरूलाई पुर्याउने हामी कोसिस गर्छौँ। तपाईँहरूलाई जति सक्नुहुन्छ तपाईँको कफी खाने पैसाले कोही बेला यसो बाहिर खाने कतिवटा पैसा अलिकति जोगाएर भए पनि $1 $2 जति हुन्छ तपाईँले यो गोफन मार्फत अथवा जिली मार्फत अथवा तपाईँले चेकै लेखेर पनि पठाउनु भयो भने हामी धेरै आभारी हुनेछौँ र तपाईँहरू सबैजनालाई त्यहाँ भएका परिवारको लागि प्रार्थना अनि आर्थिक सहयोग गरिदिनु हुन अनुरोध गर्न चाहन्छौँ। हुन्छ, धन्यवाद छ सबैजनालाई। फेरि पनि जय मसी छ।